आफू भित्र रहने वाला सतगुरु जो हुनुहुन्छ उहाँलाई नमस्कार। अनि फेरि आत्मदेवलाई नमस्कार। पृथ्वी जल तेज वायु आकाश हाम्रा सन्धि सर्पण भएका यी पञ्चतत्त्वलाई नमस्कार गर्दै सधैँझै हामी योग साधनामा लाग्दछौँ। आउनुहोस्, मानसिक रोगले पीडित अनि फेरि शारीरिक रोगले पीडित समेत पनि हामी जम्मा गरौँ, केही गर्नुपर्छ। प्रथम हामी श्वास प्रश्वासमा जाउँ। यथा योग्य आसन, हातलाई ज्ञान मुद्रा, आँखा बन्द, हृदय सीधा बनाऊ। हामीले सिक्नु छ शरीर स्थिर बनाउनलाई। अनि फेरि मनलाई पनि स्थिर बनाउन सिक्नु छ। गहिरो सास लिँदै पुरै फोक्सो पुरै भर्ने, नाभिसम्म धक्का पर्छ। एकछिनभित्र रोकिसकेपछि फेरि बिस्तारै बाहिर फ्याँक्ने, बाहिर पनि एकछिन रोक्ने, अनि फेरि भित्र। यसरी 3 पटकसम्म गहिरो सास। बाहिर फेरि भित्र। एकछिन फेरि बाहिर। फेरि भित्र। अब हामी ओमकारको उच्चारण गर्छौँ करिब 5 पटक। गहिरिएर आफूसँग आफू जन्मदाखेरि भएको आवाजलाई प्रयोग गर्छौँ हामी। स्वीकार्य, एकदमसँगले महत्त्वपूर्ण कुरा छ स्वीकार्य। यसो हुँदाखेरि ओमको उच्चारण गरौँ गहिरो सास लिएर। यस्तो भयो।
पाँचौं अंतिम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। येन चेतयते विश्वं विश्वः चेतयते नयम् तम् एव शरणं यामि सैवास्तु शरणं मम। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षे यमामृता। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति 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 हरि ओम। हजुर हामी हात उठाऊं, दुईटै हात जोडेर रगडौं। हात केला मस्ती तातिसकेपछि बन्द आँखामा लगेर राखौं। हत्केला भित्र आँखा खोलौं, हत्केलाको तातो आँखा भित्र जाओस्। एकछिन आँखाका सम्पूर्ण समस्याहरू दूर हुन् यो तातोले। अब आँखा बन्द गर्दै अनुहारमा मालिस गरौं। सम्पूर्ण शरीरका पोइन्ट अनुहारमा छन्। हात हेर्दै आँखा खोलौं, दुई हात जोडौं। हे गुरुदेव, हामीलाई अन्तरयात्रा गराइदिबक्स्नुहोस्, युक्त बनाइदिबक्स्नुहोस्, योगयुक्त योग सिकाइदिबक्स्नुहोस्। यसरी सद्गुरुसँग प्रार्थना गर्दै हेलगुटका शरणमा अब हामी पूर्ण व्यायामका लागि उठ्ने। आज थोरै गर्ने पूर्ण व्यायाम पादचालन अथवा चालनासन अथवा दौडिने। पाद चालनासन। ल ल ल हात चलाउँदै अब यस विषयमा अर्ध बैठक घुँडामा हात, कमरमा हात राख्ने अनि बस्ने, आधी बस्ने।
एकदम हामीले यो शरीर पाएका छौं, यसलाई मसाज राम्ररी गर्नुपर्छ। यसलाई सहजता दिनका लागि पनि यसलाई दुःख दिनुपर्छ, पेल्नुपर्छ। अब यही नै जानु वृत्तासन गर्ने। दुईटै घुँडामा हात राख्ने अनि घुँडा घुमाउने, बिस्तारी घुमाउने, हतार होइन। तुलसीको हतार भयो, एकदम बिस्तारी। 10 का ठाउँमा बरु 5, तर बिस्तारी। उल्टा पनि। अनि भित्र बाहिर। बाहिर भित्र। अब हामी कति वृत्तासन गरौं। हल्का गोडा फार्ने, कम्मरमा हात राखेर कम्मरलाई बिस्तारी घुमाउने, वृत्ताकार। कति वृत्तासन। ढाड दुख्ने, कम्मर दुख्ने, बस उल्टा उल्टा, जति उल्टा त्यति उल्टा भनेर गर्ने। बस अब त्यही नै हातलाई अगाडि फैलाउँदै कति चक्रासन, कति वृत्तासन अहिले गर्यौं। अब कति चक्रासन। सास फ्याँक्दै पछाडि एकछिन पर्खिने, एकछिन पर्खिने, पछाडि गएर त्यो हातलाई हेर्ने, पछाडि गएको हातलाई, देब्रे हातलाई। अब फेरि सास लिँदै अगाडि, सास फ्याँक्दै अर्कोपट्टि जाने, अर्को हातलाई हेर्ने, हातलाई फैलाए पनि ठिक छ। माथिबाट तल हेर्दाखेरि वृक्षवल्ली आसन हुन्छ। कुर्कुच्चो हेर्नाले वृक्षवल्ली। कम्मर मजाले मर्किएको हुन्छ माथि नै। हातलाई तल नगरेर माथि नै यसरी फैलाइयो भने, यसरी फैलाइयो, यही किसिमले पर गइयो भनेदेखि कम्मर राम्ररी मर्किन्छ। यस किसिमले। अब अर्कोपट्टि पनि त्यसै गर्ने। अलिकति छिटो छिटो, कति सकिन्छ आफ्नो गच्छका अनुसार छिटो जाने। किनभनेदेखि हाम्रो शरीरलाई चलायमान बनाउनु छ। प्रत्येक सेल सेल चलायमान होस्, नसा नसा चलायमान होस्। हजुर, अब हामी पिट्टी गर्छौं। बन्द गरेको पिट्टी 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। बस अब ट्विस्टिङ गर्दै हामी सूर्य नमस्कार गर्छौं। ल ल ल ल पिटी पिटी ल ट्विस्टिङ तीन है। त्यही पिटीसँगै कम्मर मर्काउने, अझै नाच्दै उफ्रिँदै उफ्रिँदै उफ्रिँदै।
अब जाने सूर्य नमस्कार में। नमस्कार। हस्त उत्तानासन। हस्त उत्तानासन। सास भर्दै निकै पछाडिसम्म नाभि अगाडितर्फ आओस् सकेसम्म। अब सास फ्याक्दै हस्तपादासन तेस्रो नम्बरमा। हस्तपादासन। अब अश्व सञ्चालन देब्रे गोडो पछाडि। देब्रे गोडो पछाडि लगेर घुँडा टेक्ने देब्रे गोडाले। घुँडा टेकिसकेपछि अब अगाडिको गोडालाई घुँडालाई तलतिर दबाउँदै सास भर्दै माथितिर हेर्ने अश्व सञ्चालन आसन। अब पर्वतासन। सास बाहिर गर्दै पर्वतासन। अब सर्वाङ्गासन त्यही नै आफूलाई पाउँदै एकदम धैर्य भएर बिस्तारैसँगले मस्ती लिएर सर्वाङ्गासन घुँडा टेक्ने पैतालालाई पछाडि छोडिदिने छाती दुईटै हातका बीचमा चिउँडो टेकिदिने सास सामान्य हुन्छ यसमा। सर्वाङ्गासन आफूलाई पाइरहने मेरो शरीर यस्तो भइरहेको छ त्यहाँ आफू साक्षी स्वरूप भइरहने शरीर प्रयोग गर्न बुद्धि स्वरूप भइरहने शरीर प्रयोग गर्ने बुद्धि अनि फेरि गर्ने विचार यी बुद्धि विचारहरू सबै मिलेर हामी योगयुक्त बनिरहेका छौं आफू बनिरहेका छौं। भुजंगासन सास लिँदै अब फेरि पर्वतासन। पर्वतासन अब फेरि अश्व सञ्चालन देब्रे गोडो अगाडि ल्याउँदै हस्तपादासन। अनि फेरि हस्त उत्तानासन। नमस्कार। प्रत्येक में आफू धैर्यपूर्वक प्रत्येक अवस्था में धैर्यपूर्वक आफू युक्त बनिरहने एकदम धैर्यपूर्वक। फेरि नमस्कार। फेरि हस्त उत्तानासन। हस्त पादासन। अश्व सञ्चालनासन दाहिने गोरु पछाडि लाँदै अब पर्वतासन पाँचौं आसन। पर्वतासन सासलाई बाहिर गर्दै पर्वतासन। अब सर्वाङ्गासन घुँडा तिनै घुँडा टेक्ने त्यही ठाउँमा घुँडा सार्नु परेको छैन जहाँ छ हाम्रो घुँडा टेकाइ त्यही नै घुँडा टेक्दै चिउँडो अनि फेरि छातीलाई तल जमिनमा दुईटै हातका बीचमा टेकिदिने सासलाई सामान्य जस्तो गतिमा शरीर चल्छ श्वास जस्तो गतिमा चलोस् हेर्ने मात्रै। यो अवस्थालाई आफूले पाइसकेपछि अब हामी भुजङ्गासनमा जान्छौँ। भुजङ्गासन सास भर्दै पुरै एकदम सँगले
तल्लो पेट समेत तानिएको, छाती पुरा तानिएको एकदमसँगले यो अवस्थामा भुजङ्गासन गर्दै आफूलाई भुजङ्गासनमा पाउने। अब हामी फेरि पर्वतासन गर्छौं। अब अश्व सञ्चालन आसन गर्छौं, दाहिने गोडालाई अगाडि ल्याउँदै। अब हस्तपादासन गर्छौं। सकेसम्म घुँडालाई तन्काउँदै हस्तपादासन। अब हस्त उत्तानासन। नमस्कार। एकदम भगवान विष्णुले सूर्य भगवानलाई उपदेश गरिएको यो योगासन, प्रथम योगासन सूर्य नमस्कार। नमस्कार सक्ने गर्नुपर्छ है। नमस्कार हस्त उत्तानासन, हस्त पादासन, अनि फेरि अश्व सञ्चालन आसन देब्रे। अब पर्वतासन, सर्वांगासन, भुजंगासन, अब फेरि पर्वतासन, फेरि अश्व सञ्चालन आसन, हस्त उत्तानासन, हस्त नमस्कार आसन। अझै एक पटक 1 2 3 छिट्टै छिट्टै गरौँ है, शरीरलाई खेलाउँ। 4 हस्त अश्व सञ्चालन आसन 4, पर्वतासन 5, अनि सर्वांगासन 6, भुजंगासन 7, छिट्टै छिट्टै भुजंगासन, अनि फेरि अश्व सञ्चालन 8, पर्वतासन, अश्व सञ्चालन आसन 9, हस्तपादासन 10, हस्त उत्तानासन 11, नमस्कार आसन 12। अब हामी दण्ड बैठक गर्छौं। पाँच पटक भए पुग्ने। अब सास बढेको छ, एकछिन पछ्याउँ सासलाई। शरीरलाई सिधा बनाएर राखिदिउँ। फोक्सो पुरा खुलेर चल्न पाओस् गति। छिटो छिटो चल्दैछ, श्वास आफै चलिरहेछ छिटो छिटो, त्यसैलाई साथ दिउँ हामी।
प्रत्येक सेलहरू सक्रिय छन्, शरीरभरि सेल सक्रिय छन्। श्वास प्रश्वास एकदम फोक्सो पूरा रूपले खुल्छ अनि फेरि खुल्छ अनि फेरि खुम्चिन्छ। 7 कड पौनसम्म अटाउने फोक्सो, तर हामी कति चलाउँछौँ? सकेसम्म प्रयत्न गरौँ फोक्सो राम्ररी खुलोस् अनि फेरि राम्ररी खुम्चियोस्। यसो गर्नाले हाम्रो श्वास गति लामो बन्न पुग्छ, श्वास गति फारू हुन पुग्छ। अत्यन्त प्रेमले श्वास प्रश्वाससँग रमाउँदाखेरि सारा विश्व सञ्चालन गर्ने शक्ति, अति महत्त्वपूर्ण शक्ति। एकछिन विश्राम, शरीरभरि याद गरौँ झमझमाहट सुरु भइसकेको छ। अब अलिकति कपालभाति, सम्पूर्ण रक्त सञ्चार क्रियामा ब्लकेज भएको, प्राण सञ्चार क्रियामा ब्लकेज, भिटामिन सञ्चार क्रियामा ब्लकेज, सम्पूर्ण सेल सेलमा पनि ब्लकेज छ भनेदेखि कपालभातिले एकदम सजिलै बाहिर निकालिदिन्छ, सफा गरिदिन्छ। हाम्रो शरीर तन्दुरुस्त हुन्छ र समान नाम गरेको वायु एकदम सक्रिय हुन्छ, जसमा पेनिक्रियाज ग्रन्थि भनेर भन्छौँ हामी। शरीरमा चाहिने सुगर, चिनी अथवा शरीरले बनाउने गुलियो वस्तुको ब्यालेन्स मिलाइराख्ने पेनिक्रियाज ग्रन्थि। सिकाउनु पाएपछि के गर्छ थाहा छ? उ त मैले पनि गाई बनाउनु पर्छ मलाई लाग्छ। अर्को त्यो टिभी भएर श्वासलाई झड्काएर बाहिर फ्याँक्ने, भित्र आउँदाखेरि स्वाभाविक गतिमा श्वास आइरहोस्, फ्याँक्ने बेलामा झड्काएर फ्याँकिदिने, त्यति बेला नै नाभि दबाउने, यसको प्रक्रिया हो। यसरी कपालभाति गर्दै हामी अब अगाडि बढ्छौँ। त्रिबन्ध सहितको बाह्य फेरि मूलबन्ध,
अनि सास बाहिर गर्दै जलन्धरसँगै पेटलाई भित्र दबाउने, एकदम आफूलाई प्राप्त गर्ने। म के गर्दैछु, मेरो शरीरमा के भइरहेछ, यहाँ बुद्धिले के गर्दैछ, मेरो शरीरले के गर्दैछ। अपान वायु, समान वायु, उदान वायु मात्रै नभएर सम्पूर्ण वायुहरू सक्रिय हुन्छन्। अब हामी अग्निसार क्रिया गर्छौं। अग्निसार एकदम हामीले गरेको भोजन सहजमा पस्ने। आज चिनी रोगका लागि र मात्र त्यति मात्रै नभएर सम्पूर्ण शरीरमा समान वायु सक्रिय बनाउनलाई मण्डुकासन, यसरी मुठी पार्ने, अम्लालाई भित्र गर्दै अनि मुठी पारिसकेपछि बुढी अम्लो नाभिपट्टि, कान्छी अम्लो बाहिरपट्टि, सास ठ्याक्कै तल जाने, चिउडाले जमिन छुन प्रयत्न गर्ने। पर हेर्ने, चिउडाले जमिन छुन प्रयत्न गर्ने। बिस्तारै सास लिँदै माथि फेरि सिकिस्त आफूलाई बनाइसकेको छ सुगरले। तर गर्दा गर्दै तेस्रो पल्ट गरिसक्दाखेरि के हुन्छ आफूले अनुभव गर्ने। बस 4 देखि 5 पटकसम्म, धेरै भए 11 पल्टसम्म पनि हामी गर्न सक्छौं। अब हाम्रो पेट भारी छ, पेट घटाउनु परेछ। हेरौं पहिले हेर्ने मात्रै। हातलाई यसरी मैले कम्मरको बगलमा घोप्टे बनाएर राखेँ अनि दुईटै घोडा जोडेँ मैले। अब घोडा उचाल्न थालेँ।
करीब 60 डिग्रीसम्म उठाएँ अनि फेरि तल लाँदाखेरि 10 डिग्रीसम्म तल लगेँ तर तल राखेको छैन। फेरि माथि उठाएँ मैले। अहिले 75 डिग्रीसम्म गएको छ। तल अनि फेरि माथि। अब बिस्तारैसँगले दुईटै गोडालाई घुमाउने यसरी। विश्राम। यसरी गोडा उठाउँदाखेरि पेट मजाले कसिएको हुन्छ। सम्पूर्ण चर्बीहरू एकदम पग्लिएर जान्छन्। छिल कसिन्छ, एकदम सन्तुष्ट हुन्छ। यसरी यो सुतेर गर्ने पादवृत्तासन। यो पाउलाई पालो पालो पनि घुमाउन सक्छौं, तर दुईटै उठाउँदाखेरि जति पेट कसिन्छ एउटा उठाउँदाखेरि त्यति पेट कसिँदैन। त्यसो हुँदाखेरि दुईटै उठाउन बेस्ट। एकदम पेटको मोटापा साह्रै मजाले चाटिदिन्छ यसले। मजाले चाट्दछ। मेरो यात्रामा कहीँ कहीँ 7 दिनका दिनमा 15 किलोसम्म घटाएको थियो यसले। यस्तो मिठो यात्रा थियो कहिलेकाहीँ। यसो हुँदाखेरि पेटको मोटापालाई एकदम घटाइदिन्छ। शरीरको मोटापा घटाउन पिट्टी खेल्न बराबर अरू होइन। यसरी बुझ्दै आफूले खोजी गर्दै गर्दै आफ्नो यात्रामा जाने। आफ्नो यात्रामा जाँदै जाँदै हामी जब जब